सिरागोड आइदियो सिरागोड हेरेर त म त बेसरी नै निदाएछ अनि पाँच बजे भित्रमा त छैन मान्छे उठेर हिँडेछ कहाँ हिँड्यो हिँड्यो उसको जबरजस्ती भनेको चाहिँ उसलाई काम नै गर्नुपर्ने दसैँसम्म म दसैँ खर्च कमाएर आउँछु भन्ने मलाई चाहिँ अब घरमै लिएर जाने केलाई अब बस्नु बर्खामा काम पनि हुँदैन जाउँ भनेर चाहिँ भन्ने हाम्रो यति नै कुरो भएको थियो जानु त अब कहाँ गएँ अब के अरूसँग लाग्यो हो कि अरूसँग त लागेको छैन जस्तो लाग्छ त्यस्तो त थिएन अरूको फोनहरू आउने अरूसँग कुरा गर्ने त्यस्तो केही थियो छैन छैन त्यस्तो अरूको फोन आउने अरूसँग कुरा गर्ने त छैन र आउनु बालबच्चा अब बिजोग भइरहेछ पढेको छैन छोरी बुझ्ने भइसक्यो जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ नेपाल चाइना स्किन केयर आइप्लिक स्मल थर्ड फ्लोर न्यू बानेश्वर काठमाडौँ नमस्ते नमस्ते हजुरको नाम मेरो प्रेम बहादुर रखाल मगर के भएको हजुरको भएको त खासमा अब केही नै होइन ऊ अब घरबाट दिदीले बोलाएर काम छ रे घरमा पनि बर्खामा काम छैन भनेर अनि घरबाट आउनु त सल्लै ल्याएको असारको पाँच गते घरबाट निस्केको अनि त्यसपछि काम गऱ्यो असारभरि काम गऱ्यो अनि साउनको तिन गते म पनि आएँ काठमाडौँ आएर चापागाउँ बसेँ त्यहीँ डेरा लिएर बसेको थियो अनि त्यसपछि साउनको तिन गते आएपछि अनि म अब घर जानुपर्छ काम गर्नु यहाँ काम गरेर अब घरमा मकै भाँच्ने टाइम भयो मकै भाँच्नुपर्छ भनेर त्यसकै लागि त्यही मकै भाँच्नको लागि लिएर आएको अनि मकै भाँच्न जानको लागि लिएर लिन आएको अनि काम गरिरहेको थियो ऊ घर जानु नमान्ने काम गर्ने भन्ने मलाई जाऊ भन्ने अनि म पनि नमान्ने उसलाई लिएरै जानु खोज्ने म अनि साउन चौध गते बेलुका काम गरे ठाउँबाट गएर दुईजनै गएर हिसाब लिएर आएँ ऊ चाहिँ काम गरिरहेकै थियो म बेलुका छ बजीतिर गयो अनि एकै ठाउँ काम गर्नुहुन्छ तपाईँहरू होइन म चाहिँ काम गरेको थिएँ मात्रै काम गर्ने तपाईँ उता गाउँमै बस्नुहुन्थ्यो श्रीमती चाहिँ यता काम गर्न थाले कति भएको थियो त्यही त असारको पाँच गते आएको असारदेखि काम गर्न थालेको हजुर हजुर ए ओके अनि ऊ चाहिँ के घर जानु नमानिराखेको घर जानु चाहिँ श्रीमतीको नाम चाहिँ के हो श्रीमतीको नाम सुमित्रा मगर सुमित्रा वाइबा छ अहिले नागरिकता बनाएको छैन फोटो देखाउनु त कति वर्षको ऊ 52 सालको अहिले 28 वर्ष 28 वर्षको भयो हजुर अनि मतलब के भयो त्यो पछाडि तपाईँहरू पैसा लिनु भयो अनि के घर जान्न भनेको थियो उसले उसको चाहिँ सोच त्यही थियो मलाई मात्रै जानु भनेको थियो अनि घरमा अब मकै भाँच्नुपर्ने थियो अनि अब बच्चा बच्ची सानै छ अनि बुढी आमा मात्रै हुनुहुन्छ घरमा मकै भाँच्नको लागि नसक्ने अनि जाउँ भनेर चाहिँ भनेको तर बाटो बाटो आउँदा हाम्रो झगडा त भएको थिएन सल्लाहले हिसाब लिएर अनि सल्लाहले कोठामा आयो अनि कोठामा आएर ऊ दिदीले बोलायो उसलाई बोलाउनु त मलाई पनि बोलाएको थियो म जान्न भनेर ऊ चाहिँ दिदी कोठामा गयो कोठामा गएर अनि लगभग लगभग एक घन्टापछि आयो अनि मलाई खाना खानु भन्यो तिमी पनि खाऊ न भनेर भने खाना मैले खाएर आएँ दिदीको कोठामा खाएर आयो भने अनि ल तिमी नखाने म पनि नखाने म सुत्यो भनेर म पनि सुतिहाल्यो सुतेको त ऊभन्दा अगाडि मै नै दाएछ अनि त्यसपछि फेरि बिम्झिनु पनि राति मै अगाडि बिम्झेछ अनि मोबाइल लिऊ बुढी भने सानो मोबाइल थियो मोबाइल लिऊ कति बज्यो बिहानै जानुपर्छ 7 बजे गाडी भेटाउनुपर्छ कोटेश्वरबाट भनेर भने मोबाइल दियो 3:29 गएको रहेछ अनि उठ्यौ उठेर ब्रस गऱ्यो मुख धोयो टोयलेट सोयलेट गयो अनि आयो बोरातिर अब कपडाहरू कोठा ठुलो छैन सानो टहरा थियो अनि बोराहरूमा कपडा हालिरहेको थियो अनि त्यो कपडाहरू अनि खसार खसर पारेर निकाल्यो
नुहाउनु पनि लाग्न क्यार बुढी भनेर भने मन मनमा अनि फेरि बोलाएँ मैले नुहाउनु पर्दैन बुढी घरै गएर नुहाउनु जाडो चिसो छ भनेर भने अनि त्यसपछि सुत भनेको फेरि आएर खाटमा मसँगै भद्रक सुत्यो अनि त्यतिखेर 4 बजिसकेको थियो अनि सिरागोड आइदियो सिरागोड हेरेर त म त बेसरी नै निदाएछ अनि 5 बजेभित्रमा त छैन मान्छे उठेर हिँडेछ कहाँ हिँडे हिँड्यो अनि त्यसकै लागि अनि खोज खबर गर्नको लागि कहिले हराएको यसरी हराएको यो साउनको 15 गते बिहान साउनको 15 गते हराएको कहीँ आफन्तहरू साथीहरू सर्कल कहीँ पनि छैन छैन सबै ठाउँ खोजिसक्यो अब दिदीहरू चाहिँ हुनुहुन्छ यहीँ दिदीहरूका कोठामा पनि गएर हेऱ्यो छैन अब यता आफ्नोतिर आफन्तहरूमा पनि आएको छैन कतै नै छैन अनि त्यो सोसल साइटहरूतिर पनि कहीँ पनि उसले चलाएको छैन सोसल साइटहरू पनि त्यस्तो छैन होला फेसबुक टिकटकहरू त्योहरू चला छैन छैन त्यस्तो केही पनि छैन मोबाइल नै छैन उसँग केही नै छैन के पहिला नै यसरी छोडेर हिँड्थ्यो पहिला त हिँड्थेन यसरी हिँड्नु त अनि कसरी हिँडेको त अहिले कहाँ गएको जस्तो लाग्छ त उसको जबरजस्ती भनेको चाहिँ उसलाई काम नै गर्नुपर्ने दसैँसम्म म दसैँ खर्च कमाएर आउँछु भन्ने मलाई चाहिँ अब घरमै लिएर जाने केलाई अब बस्नु बर्खामा काम पनि हुँदैन जाउँ भनेर चाहिँ भन्ने हाम्रो यति नै कुरो भएको थियो अनि बिहान राम्रो राम्रो कपडा 2-3 जोर बोकेछ अनि चर्चको बुकहरू थियो 4 बुक अनि त्यो बुक चाहिँ लिएर गएछ अरू चप्पल धरि नलिकन त्यो बाहिर लाएर हिँड्ने चप्पल नै लाएर गएछ कहाँ गयो केही थाहा छैन छैन कहाँ गयो होला त के जस्तो लाग्छ तपाईँलाई कहाँ गयो होला त श्रीमती जानु त अब कहाँ गयो अब के अरूसँग लागे हो कि अरूसँग त लागेको छैन जस्तो लाग्छ त्यस्तो त थिएन अरूको फोनहरू आउने अरूसँग कुरा गर्ने त्यस्तो केही थियो छैन छैन त्यस्तो अरूको फोन आउने अरूसँग कुरा गर्ने त छैन त्यो कामै गर्नु नपाएर त त्यसो भए हो कामै अनि काम गर्न दिएको भए हुन्थ्यो नि त पैसा नै कमिन्थ्यो त अनि पैसा त कमिने भन्दा पनि अब घरमा पनि अब कोही पनि छैन अब छोरी अब भर्खर यही असारबाट 11 वर्ष पुरा भएर 12 महिने छ छोरो यो जेठबाट 6 पुरा भएर 7 महिने छ ए दुईवटा बच्चा तपाईँसँग सल्लाहले ऊ मात्रै यहाँ काम गर्नु आएको होइन सल्लाहले घरबाट चाहिँ सल्लाहले आएको त्यसपछि अब मकै भाँच्नको लागि लिएर जाने अब सबैजना भएर घरमा खेती त्यो अब पाकेको बाली फेरि पानी पऱ्यो भने त सबै उम्रिन्छ त्यही भएर चाहिँ लिन आएको लिन आउँदाखेरि अब त्यत्तिकै बाहिरै अहिले कहाँ छ होला जस्तो लाग्छ त तपाईँको श्रीमती अनि अब कहाँ छ जस्तो लाग्छ भनौँ अब कहाँ छ अब त्यही पत्तै भएन यादै भएन प्रहरीकोमा खबर गर्नुभयो गरेँ के भन्छ त प्रहरीले प्रहरीले भन्नु त अब उहाँहरूले फोन गर्नु चाहिँ भएको छैन मैले अस्ति एकचोटि फोन गरेर बुझेको जानकारी आएको छैन जानकारी आएपछि खबर गर्छु चाहिँ भन्नुभएको छ के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमतीलाई भिडियो हेर्दै हुनुहुन्छ भने अब भेट्यो अब भेट्यो भने घर आउनु बालबच्चा अब बिजोग भइरहेछ पढेको छैन छोरी बुझ्ने भइसक्यो अब घरमा आमा एक्लै छ काम गर्न सक्दैन छोरी अब भाइलाई मात्रै स्कुल पढाउँछु म स्कुल जान्न भन्छ घर आउनु भन्नु पऱ्यो जसरी भए पनि कहाँ छ के गर्दैछ खबर गर्नु जस्तो ठाउँ भए पनि फोन गर्नु ओके हुन्छ हस् हस् थ्याङ्क यू हस् त सिरागोड आइदियो सिरागोड हेरेर त म त बेसरी नै निदाएछ अनि 5 बजेभित्रमा त छैन मान्छे उठेर हिँडेछ कहाँ हिँड्यो अनि त्यसकै लागि अनि खोज खबर गर्नको लागि कहिले हराएको यसरी हराएको यो साउनको 15 गते बिहान साउनको 15 गते हराएको कहीँ आफन्तहरू साथीहरू सर्कल कहीँ पनि छैन छैन सबै ठाउँ खोजिसक्यो अब दिदीहरू चाहिँ हुनुहुन्छ यहीँ दिदीहरूका कोठामा पनि गएर हेऱ्यो छैन अब यता आफ्नोतिर आफन्तहरूमा पनि आएको छैन कतै नै छैन अनि त्यो सोसल साइटहरूतिर पनि कहीँ पनि उसले चलाएको छैन सोसल साइटहरू पनि त्यस्तो छैन होला फेसबुक टिकटकहरू त्योहरू चला छैन छैन त्यस्तो केही पनि छैन मोबाइल नै छैन उसँग केही नै छैन के पहिला नै यसरी छोडेर हिँड्थ्यो पहिला त हिँड्थेन त्यसरी हिँड्नु त अनि कसरी हिँडेको त अहिले कहाँ गएको जस्तो लाग्छ त उसको जबरजस्ती भनेको चाहिँ उसलाई काम नै गर्नुपर्ने दसैँसम्म
म दसैँ खर्च कमाएर आउँछु भन्ने मलाई चाहिँ अब घरमै लिएर जाने केलाई अब बस्नु बर्खामा काम पनि हुँदैन जाउँ भनेर चाहिँ भन्ने हाम्रो यति नै कुरो भएको थियो अनि बिहान राम्रो राम्रो कपडा दुई तिन जोर बोकेछ अनि चर्चको बुकहरू थियो चारवटा बुक अनि त्यो बुक चाहिँ लिएर गएछ अरू चप्पल धरि नलिकन त्यो बाहिर लाएर हिँड्ने चप्पल नै लाएर गएछ कहाँ गयो केही थाहा छैन छैन कहाँ गयो होला त के जस्तो लाग्छ तपाईँलाई कहाँ गयो होला त श्रीमती जानु त अब कहाँ गयो अब के अरूसँग लागे हो कि अरूसँग त लागेको छैन जस्तो लाग्छ त्यस्तो त थिएन अरूको फोनहरू आउने अरूसँग कुरा गर्ने त्यस्तो केही थियो छैन छैन त्यस्तो अरूको फोन आउने अरूसँग कुरा गर्ने त छैन त्यही कामै गर्नु नपाएर त त्यसो भए हो कामै अनि काम गर्न दिएको भए हुन्थ्यो नि त पैसा नै कमिन्थ्यो त अनि पैसा त कमिने भन्दा पनि अब घरमा पनि अब कोही पनि छैन अब छोरी अब भर्खर यही असारबाट एघार वर्ष पुरा भएर बाह्र महिने छ छोरो यो जेठबाट सात छ पुरा भएर सात महिने छ ए दुईवटा बच्चा तपाईँसँग सल्लाहले ऊ मात्रै यहाँ काम गर्नु आएको होइन सल्लाहले घरबाट चाहिँ सल्लाहले आएको त्यसपछि अब मकै भाँच्नको लागि लिएर जाने अब सबैजना भएर घरमा खेती त्यो अब पाकेको बाली फेरि पानी पऱ्यो भने त सबै उम्रिन्छ त्यही भएर चाहिँ लिन आएको लिन आउँदाखेरि अब त्यत्तिकै बाहिरै अहिले कहाँ छ होला जस्तो लाग्छ त तपाईँको श्रीमती अनि अब कहाँ छ जस्तो लाग्छ भनौँ अब कहाँ छ अब त्यही पत्तै भएन यादै भएन प्रहरीकोमा खबर गर्नुभयो गरेँ के भन्छ त प्रहरीले प्रहरीले भन्नु त अब उहाँहरूले फोन गर्नु चाहिँ भएको छैन मैले अस्ति एकचोटि फोन गरेर बुझेको जानकारी आएको छैन जानकारी आएपछि खबर गर्छु चाहिँ भन्नुभएको छ के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमतीलाई भेट्यो हेर्दै हुनुहुन्छ भने अब भेट्यो अब भेट्यो भने घर आउनु बालबच्चा अब बिजोग भइरहेछ पढेको छैन छोरी बुझ्ने भइसक्यो अब घरमा आमा एक्लै छ काम गर्न सक्दैन छोरी अब भाइलाई मात्रै स्कुल पढाउँछु म स्कुल जान्न भन्छ अनि घर आउनु भन्नु पऱ्यो जसरी भए पनि कहाँ छ के गर्दैछ खबर गर्नु जस्तो ठाउँ भए पनि फोन गर्नु ओके हुन्छ हस् हस् थ्याङ्क यू हस् त